नमस्कार, म सनम थापा, महेन्द्र माध्यमिक विद्यालयको सहायक प्रधानाध्यापक। विक्रम सम्वत 2072 सालबाट निरन्तर रूपमा यस संस्थामा एउटा सदस्यको रूपमा रहेको छु र विगत 4-5 वर्षबाट सहायक प्रहको रूपमा प्रशासनिक रूपमा प्रहलाई नजिकबाट सहयोग गरिरहेको छु। व्यवस्थापकीय रूपमा शैक्षिक व्यवस्थापनको जिम्मा विद्यालय व्यवस्थापन समितिले लगाउनु भएको छ र व्यवस्थापकीय पाटोलाई चुस्त दुरुस्त राख्नको लागि मैले सकेको प्रयत्न गरिरहेको छु। र मैले मेरो लेख पनि यो संस्थाको उचाइ, संस्थाले गर्नुपर्ने काम कर्तव्य, यसका भिजनहरू र यो संस्था लामो समयसम्म रहिरहेको, यही उचाइका साथ रहिरहेको र अग्रगमन प्राप्त गरेर थप उचाइ चुमिरहेको हेर्न चाहने अभिव्यक्तिका साथ म एक सारथीको रूपमा शुभकामना दिने प्रयत्न गरेको छु। मेरो लेखको शीर्षक नै तिमीलाई एक सारथीको शुभकामना। विषय र प्रसङ्ग अनुसार अतीत तितो मिठो, विस्मरणीय अविस्मरणीय फरक हुँदो रहेछ। कुनै अतीत अत्यन्तै बोझिलो र कुनै अत्यन्तै ओझिलो हुन्छ। मानव विकासका विविध चरणहरूमा नितान्त बेग्ला अनुभूतिहरू आत्मसात गर्दै बचपनका स्वतन्त्रता निश्चिन्तताका दिनहरूदेखि लिएर अध्ययन रोजगार पेशा व्यवसायमा तल्लीन भइरहँदा हरेक चेतनशील प्राणी सुख दुःख, राम्रो नराम्रो, सफलता असफलता, साँचो झुटो, मित्रवत व्यवहार, खुट्टा थान्ने प्रविधि आदिसँग अवश्य परिचित हुन्छ। परिवर्तित समयसँगै आवश्यकता बोधले हातमालो गर्छ नै मैले माथि अतीतका परिभाषा विविधतासँग जोडेको छु। अतीत प्रत्यक्ष अनुभव गर्ने वा सुनाउनेलाई भन्दा सुन्नेलाई कम बोझिलो र कम ओझिलो हुन्छ। विक्रम सम्वत 2009 सालमा कुनै एक संस्थालाई जीवन्तता प्रदान गर्नका लागि अभाव प्रतिकूलतासँग पौठीजरी खेल्दै सङ्घर्षशील बिहान दिउँसो र बेलुकीहरू व्यतीत गर्ने जगतदाताहरू, चन्दादाताहरू, अक्षय कोषदाताहरू तथा विभिन्न तह र तबकामा शैक्षिक भोटोटी बोकेका तमाम व्यक्तित्वहरूलाई शैक्षिक सलामी। म त्यही अतीतले बनाइदिएको गर्विलो वर्तमानको साक्षी, सकेको गर्नुपर्छ भन्ठान्ने एक सारथी, आज सँगै रहेर सहकार्य गर्ने अवसर प्राप्त एक भाग्यमानी स्टाफ। आखिर दुःख अनुभूत गर्ने दैनिकीले प्रदान गरेका दिन र रातको एकमुष्ट समय त एउटै नै हो। उही एउटै समयको वर्तमान साक्षी म पनि त हो नि भन्ने सम्झँदा गर्वले छाती फुल्छ। सम्झन्छु म पनि त महेन्द्र माविका भावी पुस्ताको अतीतको एक हिस्सा बनिसकेँ। शैक्षिक सपना पुरा गर्न ठहराबाट सुरु भएको तिम्रो इतिहास वर्तमानसम्म आइपुग्दा सबै प्रहर उत्तिकै महत्त्वपूर्ण रहे तापनि सम्झनै पर्ने केही वर्षहरू विक्रम सम्वत 2030 साल कक्षा 1 देखि 5 कक्षा सञ्चालन तथा निमावि तहमा अपग्रेड, 2040 प्रस्तावित मावि, 2052 पूर्ण स्वीकृत महेन्द्र मावि, 2061 बहिरा तथा सुस्थ श्रवण स्रोत कक्षा, 2064 साविक उच्च मावि, 2067 15 महिने कृषि जेटिए, 2071 29 महिने कृषि जेटिए, 2073 18 महिने कृषि जेटिए, 2075 3 वर्ष कृषि डिप्लोमा र अङ्ग्रेजी माध्यमबाट शिक्षण सुरु, 2076 सङ्गीत कला केन्द्र तिम्रा वर्तमानका दर्विला आधारहरू हुन्। जति धेरै कार्यक्रम त्यति धेरै चुनौतीहरू अवश्य हुन्छन्, तर यसो वरिपरि हेर त पुण्य प्राप्ति पनि त गरेका छौँ। स्थापनादेखि शैक्षिक वर्ष 2082 सम्म फरक क्षमता भएका विशेष कक्षा बहिरा तथा सुस्थ श्रवणबाट आधारभूत उत्तीर्ण गर्ने 60 जना, प्राविधिक धार कृषि जेटिएतर्फ 295 जना, आइएसए एजीतर्फ 96 जना, एसई तर्फ 1589 जना, कक्षा 12 तर्फ 607 जना, दुवै त आधारभूत तह र माध्यमिक तहमा अङ्ग्रेजी तथा नेपाली दुवै माध्यम पढ्ने सबै तिमीप्रति पक्कै ऋणी छन्। तिम्रो ध्येय झट्ट आँखाले देखे दैनिकी माथि उठेर समाज रूपान्तरण, आत्मनिर्भरता र आत्मसन्तुष्टि, विविध क्षेत्रका जनशक्ति उत्पादन, दिगो विकास र समृद्ध राष्ट्र निर्माणमा पनि टेवा पुर्याउन उद्यत रहेको हुटुटी अवश्य देखिन्छ नि। यसो भनिरहँदा तिमी मक्ख नपर्नु, प्राप्त उपलब्धिको उचाइबाट कति पनि नझर्नु। चुनौती चौगुना छ, साख टिकाउनु छ, कार्यक्रम टिकाउनु छ, जनशक्ति बजारमा बिकाउनु छ, अभिभावक र समाजको सपना पुरा गर्नु छ, समृद्धि र थप प्राप्तिको कुरा गर्नु छ। हरेक संस्थाहरू आफ्नो इतिहास रच्दै अगाडि बढिरहेका हुन्छन्। अपेक्षित उपलब्धि प्राप्त गर्दा स्वाभाविक रूपमा खुसीको महसुस हुन्छ। थप सपनाहरू पुरा गर्न चुनौतीको सामना गर्न तयार हुनुपर्छ। अनवरत रूपमा तमाम शिक्षा प्रेमीहरू निरन्तर लागि परिरहन सक्यौँ भने हरेक संस्थाको अस्तित्व कायम गर्न सकिन्छ। यहाँ रिचर्ड ब्यान्डलरको एउटा भनाइ याद आयो, सफल हुनेहरू भन्छन् साह्रै गाह्रो छ, त्यही पनि गर्न सकिन्छ। असफल हुनेहरू भन्छन् गर्न त सकिन्छ तर साह्रै गाह्रो छ। सुरु गरेर गाह्रोलाई सम्भव बनाएका छौँ। प्रदेश जिल्लामा उत्कृष्ट विद्यालयहरूमध्ये एक स्थापित विद्यालयको रूपमा पहिचान बनाउन प्रेरणा मिलिरहोस्। संस्थाका असल अभ्यासहरू अन्य संस्थाहरूले पनि अनुसरण गरिरहेको परिप्रेक्ष्यमा हामीले फरक केही गर्न कोसिस गरिरहेका रहेछौँ भन्ने अनुभूत हुन्छ। प्रसव वेदनामा छटपटाइरहेकी आमालाई सन्तान प्राप्ति लगत्तै मुहार हेर्न पाउँदा जति पीडा कमबोध हुन्छ,
त्यस्तै लगानी प्रक्रिया उत्पादन रूपी उद्योगमा राम्रो उत्पादन प्राप्त गर्दा सङ्घर्षका पीडाहरू कम भएर जान्छन्। एपिक्युरसले भनेका छन् हामीसँग जुन कुरा छैन त्यसमाथि ध्यान केन्द्रित गरी हामीसँग जे छ त्यसलाई बर्बाद गर्न हुन्न, किनकि आज हामीसँग जे छ त्यो पनि कुनै बेला थिएन। हो, हामीले विगतभन्दा बढी प्राप्त गरेका छौँ, हिजो जो थिएन त्यो प्राप्त गरेका छौँ र यथास्थिति प्रिय नमानी निरन्तर लागि परिरहँदा आज जे छ त्योभन्दा बढी भोलि प्राप्त गर्न सक्छौँ, तर सबैको प्रबल इच्छा शक्ति र सक्रियताको पल पलमा खाँचो छ। यो संस्था यहाँसम्म आइपुग्दा 2072 सालपछिका प्रहरमा म सँगै रहेको छु। सरकारवाला सबैसँग सफलता र खुसी बाँडेको छु। अप्ठ्यारो गाह्रो अनुभूत हुँदा मेरो क्षमताले भ्याएसम्म आदान प्रदान गरेको छु। संस्थागत समृद्धि र शैक्षिक उन्नयनका खातिर मैले प्राप्त गरेका विविध भूमिकाहरू पुरा गर्दै हाल 2 कार्यकाल निरन्तर विवेश शिक्षक प्रतिनिधि र विगत 4-5 वर्षबाट जुझारो गजब दूरदृष्टि र लोभलाग्दो प्रशासन क्षमता राख्ने आदरणीय प्रज्यूसँग सहायक प्रहको रूपमा इँटा थप्ने प्रयत्न गरेको छु। अथक लागि परिरहने महेन्द्र माविको इतिहास दस्तावेज विवेश अध्यक्षज्यूसँग आदान प्रदान गर्ने अवसर प्राप्त गरेको छु। अभिभावकहरू, आत्मीय सहकर्मी तथा व्यवसायीय सङ्घसँग संस्थागत समृद्धिका आधार तय गर्न प्रत्यक्ष अप्रत्यक्ष सरिक छु। चुस्त दुरुस्त शैक्षिक व्यवस्थापन गर्न सकेको प्रयत्न गरेको छु। भनिन्छ एभ्रिथिङ स्टार्ट्स फ्रम जेरो, नोथिङ इज पर्फेक्ट एन्ड नोथिङ इज अब्सोल्युट, नो वान इज पर्फेक्ट एन्ड नोथिङ इज अब्सोल्युट। अथवा सबै कुरा शून्यबाट सुरु हुन्छ, कुनै पनि कुरा 100% र कुनै पनि व्यक्ति पूर्ण हुँदैन। हामी कुन प्रतिशतमा छौँ र मैले केही गर्न सकेँ वा सकिनँ मूल्याङ्कनको जिम्मा हजुरहरूलाई। संस्थाको सुधारिएको रूपको एक सामान्य हिस्सा मात्र बन्न सके भने पनि यस विद्यालयले 73 वार्षिकोत्सव मनाइरहँदाखेरि फुटबलको एक सफल टिमको थप खेलाडीको रूपमा सम्झनेछु। दिनहरू बितिरहन्छन्, पात्रहरू फेरिरहन्छन्, विगतमा योगदान गर्ने वर्तमानमा नहुन सक्छन्, वर्तमानका योगदानकर्ता हुने भविष्यमा हुने छैनन्। त्यसैले म रहँ वा नरहँ यो संस्था रहिरहन्छ। यसको इतिहास मेटिनुहुन्न, खोट भेटिनुहुन्न, खडेरी लाग्नुहुन्न, अल्छी नकारात्मकता जाग्नुहुन्न। वर्तमानका आकर्षणहरू कक्षा कोठा व्यवस्थापन, अतिरिक्त कक्षा व्यवस्थापन, पुस्तक रहित महिनाको अन्तिम शुक्रबार, परीक्षामा फरक प्रयत्न, लिखित प्रयोगात्मक प्रस्तुतिकरण, विद्यार्थी प्रोत्साहन, बाह्य तथा आन्तरिक कार्यक्रमहरू, छोटो अवधिका तालिमहरू, पाठ्यक्रम मूल्याङ्कन लगायतका प्रविधिकरण हब, पढ्दै पढाउँदै कार्यक्रमको लोभलाग्दो कार्यान्वयन, एक शिक्षक एक जिम्मेवारी, विषयगत समिति निर्माण र कार्यान्वयन, विविध अक्षय कोष मार्फत विद्यार्थी प्रोत्साहन तथा विषयवस्तुले निरन्तर थप महत्त्व पाउनुपर्छ। तिमीसँग जोडिएका विभिन्न सङ्घ संस्थाहरू, इभेन्ट परियोजना, गोर्खा वेलफेयर, अनदर ब्रिक्स इन नेपाल, सोडेक, सिप्रदियन सहायता संस्था, खादबारी नगरपालिका, एनटिसी, एनसेल, नेल्टा, प्लान्स फर नेपाल लगायतका दर्जन संस्थाहरू तिम्रा आँट र ऊर्जाका स्रोत हुन्, जसलाई तिमीले कदापि भुल्न हुँदैन। आर्किमिडिजले भनेका छन्, मलाई एउटा दरो लट्ठी र टेक्ने ठाउँ देऊ, म बायाँ हातले पृथ्वीलाई चलाउन सक्छु। संस्थाको जीवन रक्षाका निमित्त अनिकालमा मागेर खुवाउने हातहरू, धर्म राउँदा टेवा दिने साथहरू, संस्थालाई निरन्तर गति प्रशस्त पार्न आधार तय गर्नुहुनेहरू, बहुआयामिक संस्थाको पहिचान दिन अरात्र खट्नुहुने तपाईँहरू वास्तवमै प्रशंसनीय हुनुहुन्छ। आज यस परिपक्व आँट भरिएको अनुभवी उमेरमा उभिया दिएर बिचमा छाडिदिनु भयो भने प्राप्त उपलब्धिलाई संस्थागत गर्न, चुनौतीको सामना गर्न, थप प्रगतिको सपना देख्न मुस्किल हुनेछ। संस्थालाई मार्गदर्शन गर्ने, यसमा जीवन भर्ने तपाईँ हामी सचेत प्राणी नै हो। हामीले जस्तो बनाउन चाह्यौँ यो त्यस्तै बन्छ र यसले गाँच्ने सम्बन्धका रूपहरू पनि त्यस्तै बन्छन्। कमी कमजोरीहरूलाई आत्मसात गरेर सारथीको भूमिका सबैले खेल्न सकौँ, अप्ठ्यारोको लट्ठी बन्न सकौँ। कामना अन्त्यमा ढाल्ने कटुस हुने संस्था होइनन् केरा बोटहरू, कैयौँ पटक फल दिँदै हाँस्छन् शिक्षा रूपी ओठहरू, आर र अब्र झेल्छन् आसी आसी, रम्छन् बाँच्दा सबैसँग मिठो सम्बन्ध गाँसी। हजुरहरूका सल्लाह सुझाव मार्गदर्शन बन्दै जाओस्, यस्ता 73 वर्षहरू कैयौँ पटक सन्ततिले गन्दै जाओस्। नछुटो ती सदाशयता बोकिरहने हातहरू, समीपमा रहिरहन् प्रेरणादायी साथहरू। बस, धन्यवाद।